हेलो थैंक यू यार कसम आमा त म सुति सुति न रात भरि आज्दा यार अँ ल ल बाय बाय अँ अँ आई लभ यू हेलो हाई किन हेर्नु भयो र या हेलो ए हेलो हाई आमा नसक्ने पो रहेछ तर राम्रो मैले खुसी त कसम नाच्दिउँ कि अब अहिले नै बरु मलाई किन गाल्नु पर्यो राम्री त तिमी राम्री मलाई किन गाल्नु पर्यो सो हेलो अनि नमस्कार दर्शकबिन तपाईँहरूलाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा सो के छ सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै आएर मिल्छु सो द वेट इज ओभर हियर भनौँ न आजको दिन तपाईँहरूलाई पनि यादगार थियो होला कुनै दिन सो आज ब्याक टु ब्याक त्यही मोमेन्ट त्यही फिलिङ्स तपाईँहरूमा क्रिएट गर्न चाहिरहेको छु सो यस आज हामी फेरि पनि त्यही डान्स प्र्याङ्क इन द पब्लिक गर्न आँटिरहेको छौँ के कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नु होला यस्तो यस्तो भिडियोहरू अवश्य आउँदैछ भन्दै आज हामी अब खोइ कता पाटन दरबारतिर छिर्छौँ होला जो सानो काम छ त्यहाँबाट यता फर्केर आउँदाखेरि जस डान्स गर्ने आज पब्लिकमा के त्यो रियाक्सन फेरि पनि आउला त भन्ने सोच छ है त हेलो अनि अब के हुन्छ सबै कुरा देखाइहाल्छु है च्यानलमा नयाँ हुन्छ नि फेरि पनि सब्सक्राइबर नभुल्न लाइक गरेर सेयर दुई तिनजनालाई यसो बवाल बवाल गरिदिनु पऱ्यो होइन त केटाहरू आउन अनि अब केटाहरू त पछाडि छन् आज म छुट्टै आफूमा एउटा कन्फिडेन्ट लेभल बढाउन खोजिरहेको छु क्या कसरी भने अब यसरी यो पब्लिकको मास मान्छेहरूको अगाडि यसरी अलिकति बोलेर कहाँसम्म म जान सक्दो रहेछु म लगनखेलबाट के अरे पाटन दरबारसम्म हिँड्न सक्छु कि सक्दिनँ भन्ने प्रश्नसहित हामी लागिरहेका छौँ दर्शक बिन्दु ल सय सय ल मेरो चस्मा नि बेच्नु पर्छ ल सयमा ए मेरो चस्मा बेच्दिने हो क्या सयमै बरु किन यसरी हेर्नु भएको र मेरोमा लाग्छ भने बरु आइडिएममै आई लभ यु हान्दिहाल्नु न म आइडियो भन्दैनौँ नि त तर मन किन दुखाउनु होइन बेकारमा यस्तो राम्री राम्री मान्छेहरूलाई त ए आन्टी के हो मलाई नै झुक्काइदिनु भयो तपाईँले के सकिएर त आजको यो च्यालेन्ज अरू भन्दा नि यो अलिकति मलाई मनको डर यो जुन क्यामेरा अगाडिको डर भन्ने हटाउन मन लागेको छ ए ल हेलो हेलो ल हाँसिदिनु भएको ल हेलो भन्दा नि हाँस्छ कोही हाँस्छ हेलो भन्दा नि हेलो भन्दा त हाई के छ एकदम ठिक छ भन्नु पर्ने हो त यसरी रिसाएर भयो हाँसेर भयो त गरिदिने मात्र आज दुई तिनवटा गीतहरू छानिसकेका छौँ हाम्रो जो यही दाजु आम्मा हुन्छ बाइक एड हाल्दै हुन्छ आज त बाबाले हेलो हेलो हाई बाई बाई ल ओ रियाक्सन आयो है आयो है रियाक्सन हाई रे अहिले चाहिँ हो बोल्दो यसरी हो क्या कुरा गर्ने भनेको ठ्याक्क आई भनेपछि आई भन्नु पऱ्यो अनि बाई भनेपछि ल राम्रोसँग जाऊ टेक केयर भन्नु पऱ्यो नि त अनि पो रमाइलो हुन्छ त हजुर अँ ल ल बाई बाई अँ आई लभ यु सो अब आउन आँटिसकेको छ त्यो ठाउँ हेलो हेलो वा कस्तो आमा ऊ हाँस्दियो त यार कस्तो भर नपराएर जस्तो फिल भयो त मलाई त हाँस्दियो यार आमा तसमा लाउनु पऱ्यो कि एकचोटि यार अलिक ह्यान्डसम देखिन्छ कि देखेछ अलि तल लाउनु पर्ला है अलि ए हेलो हाई किन हेर्नु भयो र या हेलो ल ए हेलो हाई आमा नसक्ने पो रहेछ तर राम्रो मैले खुसी त कसम नाच्दिउँ कि अब अहिले नै बरु अलि तसमा अलि ह्यान्डसम देखेन क्या हो यस्तो राम्रो देखिन्छ कि अलि यस्तो राम्रो देखिन्छ हेलो कस्तो ऊ त्यो बोल्यो यार मसँग मान्छेहरू बोल्यो यार ऊ हेलो भन्दा नि अननसँग नि हेलो भन्दो रहेछ यार मान्छेहरूले त दिदी थोरै ल ओ थ्याङ्क यू हस् कस्तो खुसी लागिरहेछ आमा मान्छेहरू आज बोल्यो कति राम्रो राम्रो मान्छे हेलो हजुर हेलो म फेरि बोल्यो भै आमा हेलो भन्दा त हेलो पो भन्दो रहेछ कसमा बताएर कसरी बोलेन त्यहाँ अहिले त फाइनली अहिले हामी पाटन दरबार आइसकेका छौँ अब आजको प्र्याङ्क सुट गर्ने भनेर आएको छौँ सानो केटाहरूको काम पनि छ यो कामलाई पनि सकाएर हामी चाहिँ होस् थकै नै लाग्यो यार
कसमै बाबाले रमाइलो हुँदो रहेछ यसरी त हेलो भन्दा हेलो भन्नु आमामामामा कसमै अब रातभरि मलाई निन्द्रा राख्दैन होला यार साँच्ची नै यार के भयो यस्तो हेलो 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 थ्याङ्क यू कसम आमामामा आज त म सुत्दै सुत्दिनँ रातभरि आज त यार आज त म रातभरि कसमै सुत्दै सुत्दिनँ बरु म नाच्दिनँ यार रातभरि यार कसम यस्तो राम्री मान्छेहरूले हेलो अरे आमामामा कसम हेलो ए आमा कसम के भयो मलाई अहिले ऊ यस्तो राम्रो मान्छेहरूले राम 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 चस्मा लाउनु पर्छ अलिक राम्रो देखिन्छ क्या ए कुइरिन कुइरिनहरूलाई हेलो भन्नु पर्ला पुलिस पो आयो त यार अब अलिक सोझो भन्नुपर्छ साथीहरू अलिकति नहेरे जस्तो अलिकति नबोले जस्तो चस्मा लगाएर होइन सोझो नै हुनु ठिक छ ठिकै छ बेबी तिमीले पाजेकै क्या कस्तो कना अनि हाम्रो यो शङ्कमूल नजिकको खोला त सफा सफा गर्नु पऱ्यो क्या दर्शकबिन्दुहरू हाम्रो बालेन सरको ऊ त्यो हो नरबालिका होइन होइन ललितपुर ए ललितपुरै हो ललितपुर त मेयर को हुनुहुन्छ यहीँबाट तपाईँलाई सूचना गर्न चाहे अलिकति दुर्गन्धित भएछ हाम्रो यो खोला नाला अलिकति सरसफाइ कार्यक्रम सुचारो गर्नु पऱ्यो के छ सन्चै छ मलाई पनि सन्चै छैन भनेको हिजोदेखि हिजो अस्तिदेखि भातै खान मन लागेको छैन भने परेन डिबी तिमीलाई नि परेन हो मलाई नि पर्दै परेन भने डिबी भएर भनेर भरेको इडिबी पो रहेछ के गर्नु इडिबी डिबी मात्र भरेको थिएँ मैले त इडिबी पो रहेछ त यस्तो ओ बाघी हामीले त काम सकायो नि सो फाइनली अहिले हाम्रो काम सकाएर अबको हाम्रो भनेको अब सुट टाइम छ सो रेडी गीतहरू पनि रेडी भइसक्यो अब हेडफोनहरू सबै लगाइसक्यो हेडफोनहरू हेडफोन इयरपड इयरपड पनि लगाइसक्यो पड क्या पड पड पनि लगाइसक्यो हामी इयरपड पड पनि लगाइसक्यो हामीले इयरपड पनि लगाइसक्यौँ के भएको छ मलाई आज सो लगाइसक्यो अब चाहिँ हामी डान्स नाच्नुपर्ने हुन्छ के डिजिस भन्ने कार्यक्रम यहीँ अन्त्य भएको छ मेरा दर्शक मेरा प्रिय मेरो मुटु मेरा कलेजाहरू अबको पालो भनेको अब आजको लागि भनेको दुईवटा गीतहरू छ के कस्तो हुन्छ अब एउटा कुन गीत रे बादल वर्षा यसरी बजिरहेको बजिरहेको बादल वर्षा र अर्को भनेको अर्को एउटा गीत हरायो क्या के कट्टा हानिदिन्छु आज पनि कट्टा हानिदिन्छु भन्ने गीतहरूमा सायद नाचिन्छ होला बन्द अब जो आइपुगिसक्यो फेरि पाटन दरबार स्क्वायर हामी लिन जान हामीलाई त्यो ब्याग भेट्यो सुकड आउट फाइट परेको छ यार अलिकति के कम्युनिकेसन ग्याप भयो कि के भयो यस्तो यस्तो सो दर्शकबिन्दुहरू अब त्यो फाइट जस त्यस्तो त होइन अलिकति सानो मिसकम्युनिकेसन भनौँ त्यसलाई अब कसरी भन्ने त्यस के भएको भने त्यो अर्को दाइ हुनुहुन्थ्यो त मधेसबाट मधेसको दाइ अनि उहाँले चाहिँ जस कुरैहरू कन्सल्ट नगरिकन सिधै त्यो सामानहरू फालिदिनु भयो जसको कारणले त्यो अर्को दाइ रिसाउनु भयो अब यही सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा अलिकति के भएको ठिक छ अब के उहाँहरूकै कता बुकिनलाई ए जाउँ त सो अब आज भिडियो बनाउने माहौलै भएन किनभने त्यहाँ एक ठाउँमा जानु थियो क्या त्यो जबसँगै रिलेटेड अब खालि यसरी बसेर हुँदैन भन्ने कुराहरू थियो त्यही भएर अब यसो जब हेलो थ्याङ्क यू यस्तो मजाले हेरेको होइन आज मलाई किन यस्तो म आजकल खतरा हेर्छु मलाई क्या धेरै है अनि अब यस आज भिडियो कोही कुन कमाउने र रमाउने उमेरमा एउटै भएर होला हिजो आज जिन्दगी खल्लो लागिरहेको छ हो त यार सही लाइन हो यार कमाउने र रमाउने के उमेर एउटै भएर होला आजकल जिन्दगी खल्लो लागिरहेको छ अरे दर्शकबिन्दहरू सरी मेरा अडियन्सहरू तपाईँहरूमा अलिकति एक्सपेक्टेसन थियो होला डान्सहरू म डान्स त बाबाले गरिदिइहाल्छु नि अरू अरू बेला नि के अडियन्स मलाई के उतै चाहिन्छ भन्ने छैन नि त म 24 घन्टा रमाइलो गरिदिइहाल्छु ठिक छ अब हामी सायद एकचोटि बुक किन्न जान्छौँ जाउँ न यार पारे कता
सो फाइनली हामी अहिले चाहिँ हाम्रै आफ्नै गाउँ टोलको डन आइसकेका छौँ. दिस इज नवीन भन न के भन्छ अब त्यसलाई, दिस इज ढिरट डन. ए ढिरट डन पो कहाँ नवीन भनेर. सो आफ्नै एरियातिर आयो भर्खरै गाडीबाट डन ढेडे डन भर्खरै गाडीबाट झरेको. अनि अलिकति तपाईँहरूले याद गर्नु भएको छ कि भएको छैन अब के थाहा छैन, कन्ट्र्याक्चुलेसन मलाई अहिलेसम्म आएको छैन कसैबाट पनि. ठिक छ, यो कन्ट्र्याक्चुलेसनको मुभमेन्ट कस्तो भइरहेछ भने हाम्रो ठ्याक्कै युट्युबमा अहिले चाहिँ 3K सब्सक्राइबर ड्याम्मै 3K. आमा एक दिन कुनै दिन सपना थियो कि 1K पुगोस् 1K, कुनै दिन एउटा सपना थियो क्या च्यानलमा 1K भन्ने आओस् भन्ने कुरा. अहिले फाइनल्ली हामी 3K सब्सक्राइबर पुगिसकेका छौँ. अब यस्तै माया यस्तै सपोर्टहरू अवश्य गर्नुहुनेछ तपाईँहरूले पनि, जस फाइनल्ली सपनाहरू पुरा हुँदैछ. हामीले टिकटकमा पनि हेलो हामीले टिकटकमा पनि जस 10K हिट हानिसकेका छौँ विथ त्यो डान्सवाला भिडियो. 1 मिलियन छोइसकेको छ लगायत अब अन्य फेसबुकमा पनि 1K0 फलोवर्सबाट सुरु गर्दाखेरि आज हामी 1K छौँ. त्यो ठिक छ, बाबाले सोचे जस्तो बिस्तारै हुन्छ भन्दै यो परिश्रमको फल मिठो हुन्छ अरे भन्ने कुराहरूको तपाईँहरूलाई पनि जानकारी गराइदियो. ओभरअल यो खुसीको माहौल सुन्दाखेरि निकै रमाइलो भयो. तर अलिकति स्याड मोमेन्ट भनेको कहाँनिर छ भने ठ्याक्कै अब अहिले अहिले त है मात्र अब अहिलेको हालचालको समयमा भनेको हामीसँग 1 रुपियाँ नभएको समय हो. अब हामी भनेको ठ्याक्क त्यो माछा पानी बिना कसरी भौतारिन्छ, सर्टकटै जाउँ लङ्कटै जाउँ न, अब त्यो कसरी भौतारिन्छ त्यस्तै भएको छ जिन्दगीमा. किनभने यो हातमा सर्टिफिकेट भएर मात्र जिन्दगी नचल्ने रहेछ. अब मेरो मात्र कहानी हो कि सबैको कहानी हो, ठिक छ. अहिले जबको खोजीमै पैसाहरू पनि लिमिट भएको, लिमिट पनि नभएको अवस्था भएको छ. त्यही भएर सायदै सेलिब्रेसनका भिडियोहरू एउटा एक्सपेक्ट त हुन्छ, जस हामी पनि प्लानिङहरू त हुन्थ्यो होला सेलिब्रेसन गरौँ, ए म 3K भयो यत्रो खुसीको माहौल छ. तर आज त्यो छैन, त्यो माहौल तात्ताउने त्यो नेचरै छैन, वातावरणै छैन, किनभने हामीसँग सुनि आइज न ओए थुक टाँसेन कुरा सुन्यो तर नभए है अब अनि पैसै छैन के गर्नु. ठिक छ, अब त्यो दुःख तपाईँहरूलाई सुनाएको होइन, एक दिन अवश्य पैसाहरू पनि आउँछ युट्युब च्यानलमा. त्यो कुराको लागि म रेडी पनि छु, मिहिनेत गर्नको लागि आउनेछ त्यो दिन. जब जुन दिन हामी 50K 100K पुऱ्याउँछौँ त्यो पनि सपना हो, एउटा सिल्भर प्ले बटन छिटै पुग्नेवाला छ. जति आफूले मिहिनेत गर्यो त्यति हुन्छ भन्दै अब चाहिँ हामी जस घरहरू आयो. अघिको एक्सिडेन्टहरू कुराहरू गर्दाखेरि, एक्सिडेन्ट फाइटहरूको कुरा गर्दाखेरि त्यसको लागि छुट्टै रिलेटेड भिडियो बनाउँछु. एक दिनमै हाम्रो एरिया एक दिनमै जस तिनवटा फाइट लफडाहरू देख्न पाइयो. अब यसको छुट्टै भिडियो एक्सप्लेन गर्दै भन्छु, यसमा यस्तो भएको यस्तो भएको भनेर. ठिक छ, अब हामी घरतिर लाग्दैछौँ. आशा गर्छु तपाईँलाई ब्लग मन पऱ्यो होला. जस आज पब्लिकमा डान्स गर्न पाइएन, एउटा दुःखको कुरा, किनभने अलिकति त्यो लफडाहरू भइरहेको थियो, त्यही माथि अब पुलिसहरू आइरहनु भएको थियो, त्यही भएर अलिकति रमाइलो लागेन. ठिक छ, अब तपाईँहरूबाट बिदा हुन चाहन्छु. यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर गरेर नभुल्नु होला. यस्तै यस्तै भिडियोहरू अवश्य आउँदैछ भन्दै आज तपाईँहरूबाट बिदा हुन्छु. हस्त, धन्यवाद. जय नेपाल, आफ्नो केयर गर्नुहोला है त.